सन्नु देवी रविष्टय आपो भवन्तु पितये सम्यु रवि श्रवन्तुन ॐ नीलांजन समाभासं रवि पुत्रं यमाग्रजं छाया मार्तंड संभूतं तं नमामि शनैश्चरं ॐ ऐं ह्रीं श्रीं क्लीं सं शनैश्चराय नमः। शुभ प्रभात, स्वागत, नमस्कार। आदरणीय दर्शक महानुभाव, हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन। एरिना टेलिभिजनको प्रातकालीन धार्मिक कार्यक्रम शुभ सन्देशमा स्वागत छ। सदा झैँ म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल यहाँहरूको साथमा उपस्थित छु। यहाँहरूको दैनिकी सुखद बनोस्। आज विक्रम सम्वत 2076 साल फाल्गुन महिनाको 17 गते शनिबार, तदनुसार फेब्रुअरी 29 तारिक सन् 2020। सृष्टितो गतावदायक 1,95,58,85,121 कलेर गतावदा 5,121 श्री साके 1941 नेपाल सम्बत 1140 चिल्ला थो यले सम्बत 5,080 बुद्ध सम्बत 2,562 हिजरी सम्बत 1,442 सूर्य उत्तरायण परिधावी नाम सम्वत्सर परिरहेको छ। यतिखेर शिशिर ऋतु फाल्गुन मास, फाल्गुन शुक्ल पक्षको षष्ठी तिथि। नक्षत्रमा भरुणी नक्षत्र, योगमा ब्रह्म योग, कर्णमा कौलव कर्ण सकिएर तैतिल कर्ण सुरु हुँदैछ भने आनन्दादि योगमा ध्वाक्ष योग, चन्द्रमा मेष राशिमा। सूर्योदय 6:31 सूर्यास्त 6:03 सायंकालमा सूर्योदय भइसकेको छ भने कुनै स्थानमा सूर्यास्त पनि हुन लागिरहेको अवस्था छ। यसरी नै समय अक्षांश देशान्तर बेलान्तरका आधारमा संसारका विभिन्न स्थानमा समयको फरक पर्दछ भने नेपालको हकमा पनि विभिन्न स्थानमा कोही ठाउँ समय कोही ठाउँ सूर्योदय हुँदै गर्दा कोही ठाउँ 1-2 मिनट, 2-4 मिनट, 5-7 मिनटको फरक पर्दछ। त्यो समय अक्षांश देशान्तर बेलान्तरका आधारमा र ग्रहहरूको आज भ्रमणलाई हेर्दा कुन कुन ग्रहहरूले कुन कुन राशिमा भ्रमण गर्दैछन् त आजभन्दा सूर्यको भ्रमण बुधसँग कुम्भ राशिमा भइरहेको छ। चन्द्रमाको भ्रमण शुक्रसँग मेष राशिमा भइरहेको छ। मङ्गलको भ्रमण बृहस्पति र केतुसँग धनु राशिमा भइरहेको छ। राहुको भ्रमण मिथुन राशिमा भइरहेको छ। बृहस्पतिको भ्रमण केतु र मङ्गलसँग धनु राशिमा भइरहेको छ। शनिको भ्रमण मकर राशिमा भइरहेको छ। बुधको भ्रमण सूर्यसँग कुम्भ राशिमा भइरहेको छ। यसै गरी केतुको भ्रमण बृहस्पति र मङ्गलसँग धनु राशिमा भइरहेको छ भने शुक्रको भ्रमण चन्द्रमासँग मेष राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन् र आजको बार बेला हेर्दा आजको बार बेला परेको छ। आज फाल्गुन 17 गते शनिबार, यसै गरी गरे भरुणी नक्षत्र मेष राशि, आज विशेष गरी विशेष पूजा उपासनाका लागि शनि देवको पूजा उपासना गरिन्छ। विभिन्न पीडाहरू कष्टहरूबाट ग्रहका विभिन्न पीडाहरू हुन्छन्, ती पीडाहरूबाट शान्ति पाउनका लागि, ग्रह दशाहरूबाट शान्ति पाउनका लागि केही शुभ कर्महरू गर्ने दिनको रूपमा आजको दिनलाई लिइन्छ। र पिपलमा जल चढाउने कार्यको रूपमा पनि आज पिपलमा प्रातःकालमा जल चढाइन्छ। ब्रह्म मुहूर्तमा आजको सूर्योदय भनेको आजको सूर्योदयको समय 6:31 छ भने 7:31 समयसम्म 5:30-4 बजेदेखि पिपलमा जल चढाउँदा आज शुभ छ। यस प्रकारले यो ब्रह्म मुहूर्त भनिन्छ प्रातःकालको समयलाई। जसरीकन हाम्रो भूतकाल, भविष्य र वर्तमान काल भने जस्तै प्रातःकाल, मध्याह काल र सायंकाल तिनवटा कालहरू छन् अनि रात्रिकाललाई पनि एउटा रात्रिकालको रूपमा हेरिन्छ। त्यस्तै जीवनका पनि उतार चढावहरू त्यस्तै छन्। जन्मिँदा बाल्यकाल, त्यसपछि गएर यौवनकाल, युवा अवस्थाको समय अनि प्रौढकाल र वृद्ध अवस्था गरी यी चार समय जसरी प्रातःकाल, मध्याह्नकाल, यसै गरी सायंकाल र रात्रिकाल जस्तै जीवनमा पनि चारवटा समयहरू छन्। बालक, यौवन, प्रौढ र वृद्ध, यी सारा समय सँगसँगै जीवनलाई अघि बढाउन प्रत्येक दिन कुनै न कुनै चाड भएको, कुनै न कुनै संस्कृति भएको, सर्वोच्च शिखर सगरमाथाको हिमालय नाम नगाधिराज, हिमालय नामको नगाधिराजको भूमिमा सदा सर्वदा यी सम्पूर्ण शास्त्रहरूले ओतप्रोत भएको मौलिक संस्कृति छ। त्यो मौलिक संस्कृतिभित्र वेद,
पुराण उपनिषद विभिन्न किसिमका शास्त्रहरू रहेका छन् भने ज्योतिष शास्त्रको सहाराले ज्योतिष र धर्मशास्त्रको सम्बन्धलाई उसरी नै ऊर्जाशील बनाएको छ। हाम्रा जीवनका कर्महरूलाई हाम्रा दैनिकी गतिविधिहरूलाई पनि यसै गरी यसले अगाडि बढाएको छ। यसैले हामीले वेदको वेद शास्त्रमा लेखिएका जति पनि शब्दहरू छन् जति पनि मन्त्रहरू छन् तिनी प्रत्येक एउटा एउटा अक्षरहरूको पनि त्यस्तो ठुलो महत्त्व र व्याख्या छ। एउटा अक्षरबाट कैयौँ कैयौँ शब्दहरू कैयौँ कैयौँ ग्रन्थहरूको रचना भएका छन्। यस कारणले गर्दा त्यही शास्त्रसँग सम्बन्धित ज्योतिष शास्त्र धर्मशास्त्र र विभिन्न कर्मकाण्ड र विभिन्न योग उपासनाहरू शुभारम्भ भए ज्ञान त्यसै गरी कर्मकाण्ड र उपासना काण्डको रूपबाट शास्त्रले मार्ग पायो र त्यसै गरी प्रत्यक्ष शास्त्रको रूपमा ज्योतिष शास्त्र सँगसँगै अन्य शास्त्रहरूका अन्यासी सम्बन्ध भए। मानिस जन्मेदेखि मृत्यु पर्यन्त गरिने संस्कारहरू साहितहरू विभिन्न शुभ कर्महरूको थालनीका लागि यिनै विषयहरूबाट शुभारम्भ गरियो र तिनै विषयहरू सँगसँगै दैनिकी जीवनका लग्नहरू जातकको जीवनका भविष्यहरू र राशिफल दैनिक राशिफल साप्ताहिक राशिफल मासिक राशिफल वार्षिक राशिफल र समयको अवस्था अनुसार प्रत्येक दिन एकै समयमा पनि ग्रहहरू कसरी घुम्दछन् भन्ने बारेका चर्चाहरू भइरहेका छन्। जस्तो प्रकारको चर्चा जस्तै प्रकारले नवग्रहहरूको आजै भ्रमण छ आजका लागि जस्तै प्रकारले गरे आज शनिको पालो छ शनिबार अब शनिबारको सूर्योदयको एक घन्टासम्म शनिको पालो हुन्छ भने यसै गरी शनि पछाडि होराको ग्रहहरूको होरा चक्रको आधारमा यसरी चाहिँ शनिपछि गुरु बृहस्पतिको पालो आउँछ त्यसपछि आजका लागि 6:31 7:31 शनिकै पालोमा चाहिँ पिपलमा जल जोडाउन सकिन्छ। त्यसपछि शनि सकिएपछि बृहस्पतिको पालोमा विविध किसिमका विद्याका विषयहरूलाई अगाडि बढाउन सक्ने समय आजको लागि रहेको छ। जस्तै नेपालको हकमा 7:31 8:31 यसपछि मङ्गलको पालो आउँछ त्यसपछि युद्ध खजानाका सहायक कार्यहरू नराम्रा कार्यहरूलाई हटाएर मङ्गलको कामना गर्नका लागि जब 8:31 9:31 समय रहेको छ ऊ यसै गरी अब मङ्गलपछि रवि सूर्यको पालो आउँछ त्यसपछि रवि शुक्र बुध सोम त्यसपछि रवि सूर्यको पालो आउँछ अनि शुक्रको पालो आउँछ अनि बुधको पालो आउँछ अनि चन्द्रमाको पालो आउँछ यी चारा समय आउँदा चाहिँ ठुल्ठुला कार्यहरू गर्नका लागि उत्साहित समयको रूपमा आजको दिनलाई लिन सकिन्छ। भनेपछि शनिबारका दिन पनि 9 ग्रहहरू यसरी घुमिरहेका हुन्छ। यसै गरी रवि शुक्र बुध सोम शनि गुरु मङ्गल हुँदै रवि शुक्र बुध सोम शनि गुरु मङ्गल रवि शुक्र बुध सोम शनि गुरु मङ्गल हुँदै सातै बार जसरी चाहिँ 7 दिन जसरी हामी कार्यहरू गर्छौँ त्यसै गरी अनि राहु केतु यी सम्पूर्ण ग्रहहरूले पनि उसै गरी भ्रमण गरिरहेको अवस्था हुन्छ। यसरी होरा चक्रमा ग्रहहरूको भ्रमणको आधारमा सामान्य एउटा समयलाई तत्काल अहिलेको अहिले यो घन्टाभित्रमा कस्ता ग्रहहरूको भ्रमण छ कस्ता कर्महरू गर्ने भन्ने कुराको सूक्ष्मति सूक्ष्म ज्ञानसम्म ज्योतिष शास्त्रभित्र पाइन्छ। त्यसैले विज्ञान भनेको पनि यस्तो विषय हो जुन ज्ञानलाई पुष्टि गर्नका लागि विज्ञानको आधार हुन्छ त्यसको तथ्य हुन्छ त्यसको पुष्टि गर्ने सिद्धान्त हुन्छ भने त्यो सिद्धान्त भएको ज्ञानलाई नै विज्ञान भनिन्छ। यसैले ज्योतिष पराज्ञानहरूको भण्डार सहित विज्ञान पनि हो भनेर हाम्रा पूर्वजहरूले पुष्टि गर्नुभएको छ र यसैले आजको दिन पनि शनिदेवको कृपाले हाम्रा कर्महरूमा अघि बढ्ने शक्ति प्राप्ति होस् शुभ कर्ममा लाग्ने शक्ति मिलोस् भन्दै अहिलेलाई आजको राशिफलको